र पछिल्लो समयमा हाम्रो समाजमा एउटा व्यक्तिले केही उद्दण्ड गर्दियो भने यसमा मानसिक समस्या थियो भनेर त्यहाँबाट पन्छिने सफाइ पाउने जुन प्रविधि देखेको छ त्यही नै यहाँ प्रयोग गर्न गइरहेको प्रयोग गरिएको जस्तो देखिन्छ। मैले हेर्दाखेरि डिप्रेसनमा गएको व्यक्ति डिप्रेसनलाई हामी त्यति धेरै ठुलो समस्याको रूपमा लिँदैनौँ। डिप्रेसनमा गएको व्यक्तिले सन्तुलन नै गुमाउने के भनिन थाहा नै नहुने भन्ने कुरा पनि हुँदैन, तर केही कडा खालका मानसिक समस्याहरू हुन्छ जस्तो सिजोफ्रेनिया, जसमा चाहिँ सोचाइमा भ्रम हुन्छ, देखाइमा भ्रम हुन्छ, अल्कोहल खाने मान्छे, त्यस्ता व्यक्तिहरूमा चाहिँ त्यो भ्रमले गर्दा कहिलेकाहीँ नदेखेको दृश्यहरू पनि देख्ने, नभएको कुरा पनि आवाजहरू आउने, त्यस्तो केही कन्डिसनमा चाहिँ त्यस्तो पनि हुनसक्छ। तर जुन भिडियो हामीले सुरुमा हेऱ्यौँ, पहिलेको भिडियो, त्यो भिडियोमा हेर्दाखेरि उहाँमा त्यस्तो कुनै पनि समस्या देखिँदैन। उहाँले सहज रूपमा आफ्ना कुराहरू राखिरहनु भएको छ, एक्सप्लेन गरिरहनु भएको छ, व्याख्या गरिरहनु भएको छ, र इभिडेन्सहरू पनि सजिलोसँग दिइरहनु भएको छ। कडा खालको मानसिक समस्या अथवा मति भ्रममा परेको व्यक्ति हो भने त्यसरी आफ्ना कुराहरू सहज रूपमा भन्न, सिलसिलावार रूपमा भन्न, व्याख्या विश्लेषण गर्न सक्दैन। त्यो भएर सजिलैसँग के भन्न सकिन्छ भन्दाखेरि, जुन महिला हुनुहुन्छ उहाँले अचेतनामा विवेक गुमाएर, सेन्स गुमाएर भनेको होइन, जुन कुरा पछिल्लो भिडियोमा उहाँले त्यसरी आफूलाई प्रस्तुत गर्नुभएको छ। र पछिल्लो भिडियो हेर्दाखेरि के देखिन्छ भन्दा, तपाईँहरूले पनि हेर्नुभएको होला, उहाँ एकदमै विचित्र, उहाँको अनुहारमा, उहाँको बोलीमा, उहाँले व्यक्त गरेका कन्टेन्टहरूमा अस्वाभाविकपनहरू देखिन्छन्, जुन पहिलो भिडियोमा सहज रूपमा हामीले देख्न सक्छौँ। र के पनि हो भन्दाखेरि त्यहाँ इभिडेन्सहरू छन्, घटना घटिसकिसकेपछि, दुर्व्यवहारमा परिसकेपछि ती महिला एकदमै विक्षिप्त भएको, आक्रोशित भएको, अनि प्रहरीसँग खबर गरेको, प्रहरी स्वयं आएर हेरेको जुन घटनाक्रमहरू छ ती सबै कुराहरूलाई लत्याउँदै अन्त्यमा उहाँले अर्को भिडियोमा ती सब गलत हुन्, म मानसिक रोग अथवा डिप्रेसनको शिकारमा थिएँ, त्यही भएर मैले यो रिस्कमा गरेँ, यसमा कुनै पनि सभ्यता छैन भन्ने लगायतका कुरा गर्नुभएको छ। र डिप्रेसनमा गएका मान्छे यस्तै हुन्छन् भन्ने अपव्याख्या पनि भएको छ, त्यो एकदमै गलत हो, सरासर गलत हो, त्यस्तो अवस्थामा उहाँ हुनुहुन्न। र के पनि हो भन्दाखेरि, अनि म भन्दै थिएँ कस्तो व्यक्तिले चाहिँ बलात्कार गर्न सक्छ त भन्दा, हामीले समाजमा हेर्ने हो भने, घटनाक्रमलाई हेर्ने हो भने, जहाँ रक्सी खाएको व्यक्तिले छोरी पनि भनेको छैन, बालबालिका पनि भनेको छैन, आफन्त पनि भनेको छैन, त्यसले आफ्नो निर्णय लिने क्षमता, नैतिकता, चरित्र सबै गुमाएर त्यसरी बलात्कारसम्म उत्रिएका घटनाहरू प्रशस्त छ। र समाचारमा आएअनुसार मोराज्यूले त्यतिखेर रक्सी खानुभएको थियो, रक्सी खाइसकेपछि विश्वको घटनाहरूलाई हेर्ने हो भने पनि धेरै बलात्कारका घटनाहरू, दुर्व्यवहारका घटनाहरूको पछाडि रक्सी एउटा कारक तत्त्व हो, त्यसले पनि त्यो घटना निम्त्याएको हुनसक्छ अरे एक नम्बरमा। दोस्रो नम्बरमा उनीहरूको सम्बन्ध एकदमै चाहिने भन्दा बढी घनिष्ठ थियो, त्यो देखिन्छ। उहाँले नै भन्नुभएको छ, मैले पटक पटक उहाँलाई फोन गर्थेँ, फोन गर्दाखेरि यतिसम्म भन्दै भन्दै नहुने कुरा पनि म भन्थेँ, यसरी सेयर गर्थेँ, यसरी कुरा गर्थेँ, यसरी बाँच्थेँ भन्ने लगायतका कुराहरू हेर्नु उहाँले भनेका कुराहरूलाई विचार गर्ने हो। र रातिको समय रक्सी खाएर रक्सीको बोतल लिएर एक्लै महिला भएको ठाउँमा एउटा राष्ट्रको प्रतिष्ठित व्यक्ति पुग्नु आफैमा के हो त भन्दा, उहाँहरूको सम्बन्धमा एकदमै मेन्टेन गर्नुपर्ने भन्दा पनि बढी भएको चाहिँ हामीले अनुमान गर्न सक्छौँ। त्यो कारणले गर्दा पनि यो घटना घटेको हुनुपर्छ, त्यहाँ सम्बन्धमा कुनै पनि सीमा राखिएन। र उहाँले आफै के भन्नुभएको थियो भन्दा, मेरो हाम्रो सम्बन्ध धेरै लामो समय, मैले उहाँको श्रीमतीलाई पनि आफै चिठी लेखेर पठाइदिन्थेँ भन्ने लगायतका कुराहरू पनि उहाँले त्यहाँ गर्नुभएको छ। यी कुराहरूदेखि लिएर अन्य धेरै कुराहरू, इभिडेन्सहरूलाई हेर्ने हो भने घटना घटेको चाहिँ हामीले अनुमान गर्न सक्छौँ। घटना घटिसकिसकेपछि त्यो घटनालाई उहाँले सहज रूपमा प्रस्तुत गर्नुभयो, एकाएक उहाँले आफ्नो बयान फेर्नुभयो। अनि मोराज्यूको कुरा गर्दा पनि आजको कान्तिपुरमा यहाँले हेर्न सक्नुहुन्छ, कहिले उहाँले म त्यो महिलालाई चिनेकै छैन, भेटेकै छैन भन्नुहुन्छ,
कहिले राम्रो सम्बन्ध छ भन्नुहुन्छ, कहिले म त्यहाँ गएकै थिइनँ भन्नुहुन्छ, कहिले मिडियामा म त्यहाँ गएकै हो भन्ने कुरा पनि गर्नुहुन्छ। उहाँको मनस्थिति पनि एकदमै विचलित भएको हामी पाउँछौँ उहाँको कुराहरू हेर्दाखेरि। त्यही भएर यहाँ घटना घटेको र त्यो घटनालाई सामसुम बनाउनको लागि खेलहरू खेलियो होला, मिलाउने प्रयास गरियो होला, अथवा टचरमा भइन् होला ती महिला। अघि मैले भने त्यो सेकेन्ड भिडियो जुन आयो दोस्रो पटक, त्यो हेर्दाखेरि उहाँको हावभाव, उहाँको एक्सप्रेसन, उहाँका कन्टेन्टहरू, उहाँका बोलाइहरू यी हेर्दाखेरि सरासर चाहिँ के छन् त भन्दा अमिल्दा छन्, अपत्यारिला लाग्दा कुराहरू उहाँले गर्नुभएको छ र स्वयं मिडियालाई पनि उहाँले गलत देखाउन खोज्नुभएको छ। उहाँले भनेको कुराहरू सबैलाई थाहा छ कि मिडिया कताबाट आयो, पछ्याउँदै आयो, मेरो फलो गरेर आयो, मैले बोल्नै चाहिनँ, कुरा गर्नै चाहिनँ, तर पनि उसले फोटो खिचेर गएको रहेछ भन्ने कुरा गर्नुभएको छ। तर तपाईँले हेरिसक्नु भएको छ कि पहिलो भिडियोमा यति सहजसम्म उहाँले आफ्ना कुराहरू उहाँलाई राखिरहनु भएको छ। यसरी हेर्दाखेरि हामी यसलाई घटनाको रूपमा लिन्छौँ। यो घटना हुनुको पछाडि मनोवैज्ञानिक कारण हुनसक्छ, अघि मैले भने रक्सीले बारेको प्रभाव हुनसक्छ। अर्को यौन कमी कमजोरीहरू, आफ्नो यौन कुण्ठालाई व्यवस्थित गर्न नसक्ने त्यो एउटा कारणले गर्दा पनि, अथवा साइको सेक्सुअल डिसअर्डर भन्छौँ, यौनसँग सम्बन्धित कतिपय यस्ता रोगहरू हुन्छन्, त्यस्तो रोग लागेको व्यक्तिले पनि जबरजस्ती गर्ने सम्भावना रहन्छ। जस्तो सेक्स एडिक्सन भन्छौँ हामी, यौनको लत, त्यस्तो व्यक्तिले पनि आफ्नो यौन कुण्ठा पुग्नको लागि जबरजस्ती पनि गर्न पछि बढ्दैन। यौन कुण्ठा अथवा यौनको लत यो पनि हुनसक्छ। कहिलेकाहीँ यस्तो इन्ट्रोभर्ट खालका मान्छेहरू हेर्दा एकदम सोझो देखिने, कम बोल्ने, जेन्टल देखिने, तर भित्रभित्रै पनि के हुनसक्छन्, यौनको मामलामा कमजोर हुन सक्छन्, यौनको आवेगलाई सही रूपमा व्यवस्थापन गर्न सक्दैन। त्यस्तो अवस्थामा पनि यस्ता घटनाहरू घट्न सक्ने सम्भावना चाहिँ हुन्छ है। त्यही भएर जे भए पनि म के भन्छु भन्दाखेरि, घटना एकाएक मोड्ने प्रयास गरियो, यदि यो सत्य हो, दुर्व्यवहारमा परेको उहाँले भने जस्तै, पहिलो भिडियोमा भने जस्तै, यदि त्यो हो भने उहाँले यो घटनालाई नमोडेको भए हुन्थ्यो। यस्ता गलत कार्यहरू सिंहदरबारमा पनि हुन सक्छन्, संसद भवनमा पनि हुनसक्छन्, टोल छिमेकमा जहाँसुकै पनि हुनसक्छ। अहिले नेपालमा बढेको छ यस्ता घटनाहरू, यौन हिंसाका, यौन बलात्कारका घटनाहरू बढ्दो छ। यो ठुलो व्यक्ति, यो पद प्रतिष्ठामा पुगेको व्यक्ति, यो सामान्य व्यक्ति अनि पद प्रतिष्ठामा पुगेको व्यक्तिले यस्ता घटना घटाउँदैन भन्ने छैन, नपढेको मान्छेले मात्र यस्तो गर्ने हो, पढेको मान्छेले गर्दैन भन्ने पनि छैन। यौनको मामलामा मान्छेहरू कमजोर हुन सक्छन् र यो कमजोरीको यो उपज हो। त्यही भएर कसैले गल्ती गरेको छ भने यो गल्तीको सजाय हुनैपर्छ र कानुनको दायरामा पक्कै पनि ल्याउनुपर्छ। भिडियो हुनुहुन्छ स्वागत नेपाल ज्यूदेखि, अन्य व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, यो घटनालाई कसरी अगाडि बढ्छ त भन्ने कुरामा उहाँले पक्कै पनि बोल्नुहुनेछ। र मेरो ख्यालमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि, यो घटनालाई उजागर गरियो भने पक्कै पनि यस्ता दुर्व्यवहारहरू, यस्ता बलात्कारहरू, यी कुराहरूमा मान्छेहरूलाई सचेत गराउनको लागि यो घटनाले पक्कै पनि सकारात्मक भूमिका खेल्छ। कतिपय अवस्थामा रक्सीले यस्ता घटनाहरू ल्याउन सक्छन्। अघि मैले भने यौन समस्याहरू, साइको सेक्सुअल डिसअर्डर व्यक्तिमा हुन्छ है, यो रोग जसलाई पनि लाग्न सक्छ होइन, त्यस्तो घटना घटाउने व्यक्ति वास्तवमा रोगी पो थिए कि भन्ने लगायतका कुराहरूको पनि बस फर कोणबाट फर बस गर्नु एकदमै जरुरी छ। तर महिलाको केसमा यदि उहाँले समस्यामा परिपरिकन पनि अथवा दुर्व्यवहार हुँदाहुँदै पनि दबाव तनावमा रहेर यदि उहाँले त्यो घटनालाई मोड्ने प्रयास गर्नुभएको हो भने पक्कै पनि उहाँको लागि पनि यो हितकर नहुन सक्छ। किनभने उहाँ सुरुमा जसरी प्रस्तावित हुनुहुन्थ्यो यो समस्या घटना पछाडि एकाएक यो घटनालाई मोड्नु पर्दाखेरि उहाँको बोलाइमै देखिन्छ, पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। र अघि पनि मैले भने कि डिप्रेसनमा गएको मान्छेले यस्तो गर्छ, त्यही भएर यसमा कुनै पनि सत्यता छैन, यो सरासर आरोप हो भनेर पन्सिने काम चाहिँ कहीँबाट हुनुहुँदैन। र यस्तो कुरा यदि चाहियो, यसमा टेक्निकल सपोर्ट चाहियो भने पक्कै पनि हामी टेक्निकल सपोर्ट गर्न तयार छौँ। वास्तवमा त्यो महिलामा वास्तवमा विचलन नै को हो कि, समस्या नै को हो कि, अथवा उहाँलाई दबाबमा राखेर बयान फेर्न पो लगाइयो हो कि, अथवा उहाँले कति सत्य बोल्नुभयो, कति असत्य बोल्नुभयो भन्ने लगायतका विषयमा पनि परीक्षण गर्न सकिन्छ, टेस्ट गर्न सकिन्छ। र उहाँ समस्यामै पर्नुभएको हो भने पनि उहाँलाई एकदमै सहयोगको आवश्यकता छ। त्यस्तो अवस्थामा उहाँहरूलाई हामी
सहयोग पनि गर्न सक्छौँ, सहयोग गर्न पनि चाहन्छौँ तपाईँहरूकै मिडियाबाट, म यो भन्न चाहन्छु। र यो हाम्रो समाजले यस्तो घटना घटिसकिसकेपछि पक्कै पनि ती महिलालाई हेर्ने दृष्टिकोण सकारात्मक हुँदैन, यही समाजमा उहाँले बाँच्नुपर्छ। त्यही भएर पनि पछिल्लो समयमा उहाँमा झन् अरू जटिल समस्याहरू आउन सक्छन्। र कुरा के हो भन्दा, हाम्रो जस्तो समाजमा कोही महिलाले सजिलैसँग म बलात्कारमा परेँ भनेर प्रोपगान्डा गर्नको लागि भनेर यस्तो आरोप लगाउने सम्भावना चाहिँ एकदमै न्यून छ, किनभने उहाँ यही समाजमा बस्नुपर्छ, पश्चिमी समाज होइन यो। त्यही भएर यस्तो आरोप हतपति महिलाले लगाउँदैनन्। मानसिक समस्या नै हो भने त फरक कुरा हो, नभए उहाँ स्वस्थ हुनुहुन्छ भने उहाँले यो आरोपै लगाएको भन्ने पक्षमा चाहिँ म छैन। मैले यति नै कुराहरू यहाँ समक्ष राखेँ। उहाँले ती महिलाले चाहिँ जसरी पहिलो दुईवटा भिडियोमा चाहिँ जुन खालको ट्राफिक चेन्ज आएको छ त्यसमा चाहिँ साइकोलोजी कजहरू के हुन सक्छ? मैले भने सुरुका जुन दुईवटा भिडियोहरू छन् उहाँले इभिडेन्ससहित, प्रमाणसहित, रक्सीको बोतलसहित, चस्मासहित सबै कुराहरू सहज रूपमा देखाइराख्नु भएको छ, फोन पनि आइरहेको छ, हिजो घटेका घटनालाई बिर्सिदिनु भन्ने लगायतका कुराहरू पनि त्यहीँ हुँदाखेरि फोन आइरहेको छ, उहाँले सहज रूपमा म मिडियामा छु पनि भनिराख्नु भएको छ, मिडियाले प्रेसर दिएको पनि त्यहाँ देखिँदैन होइन, तर उहाँले पछिल्लो समयमा मिडियाले यसो गर्यो भन्ने लगायतका कुरा पनि गरिराख्नु भएको छ। यो सबै घटना चेन्ज हुनुको पछाडि उहाँमा दबाब छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।